हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। म प्रधानमन्त्री होइन तर पनि प्रधानमन्त्री भन्दा पनि कम छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तत्कालीन सशस्त्र युद्ध हाँकेका बादलको पोजिसन एमालेमा अब के होला? सचिवमा उम्मेदवारी घोषणा गर्दै योगेश भट्टराईले भने धेरै माथि माथि चढियो भने लुडोमा जस्तो तल खस्ने सम्भावना हुन्छ। एमाले अनुशासन आयोगका सदस्य गिरीद्वारा पार्टी परित्याग। महाधिवेशनका लागि नेकपा एमाले केन्द्रीय नेताहरू आजै चितवनमा पुगे। ओली भोलि मात्रै जाने, सूर्यमा ग्रहण लागिसक्यो, कलम लिएर उड्छौं, केपी ओलीले आश नगरे हुन्छ माधव कुमार नेपाल। नेकपा एमालेको महाधिवेशनमा प्रत्येक र्यालीमा एउटा एम्बुलेन्स हुने, 250 जना स्वास्थ्यकर्मी परिचालन। सूर्यमा ग्रहण लागिसक्यो, ओलीलाई गाली गर्न दिनुस्, म गर्दिन माधव कुमार नेपाल। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् अब म पार्टी परित्याग गरी एउटा पुस्तक लेख्छु। नेकपा एमाले महाधिवेशन र्यालीमा एम्बुलेन्स हुने, प्रतिनिधिहरूलाई निशुल्क उपचार। एमालेले गर्यो यति ठुलो तयारी, प्रचण्डको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले पार्टीको 10औं महाधिवेशन मार्फत आफूले पुनः सचिवकै जिम्मेवारी सम्हाल्ने अपेक्षा गरेका छन्। बुधबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले जिम्मेवारी घोषणा नभए पनि सचिवकै जिम्मेवारी पुनः सम्हाल्ने अपेक्षा गरेका हुन्। आफू भर्खरै चितवन आइपुगेको र देशभरबाट महाधिवेशन प्रतिनिधिहरू आउने क्रम सुरु भएको भन्दै उनले सबैसँग सल्लाह लिएर अगाडि बढ्ने जानकारी दिएका छन्। नेकपा एमालेमा कार्यकारी भूमिका निर्वाह गर्न आफूसँग अझै 15 वर्ष बाँकी रहेकाले अहिले नै ठूलो पदमा पुग्ने आकांक्षा नरहेको उनको भनाइ छ। उनले पार्टीभित्र अहिले पनि समूह रहेको, तर त्यो समूह भनेको नेकपा एमाले नै रहेको बताएका छन्। उनले महाधिवेशनको उद्घाटन सत्रलाई भव्य बनाइदिएर चितवनका हरेक घरमा उद्घाटन सत्रमा सहभागिताका लागि निमन्त्रणा पठाइएको जानकारी समेत दिएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सूर्य चिन्हको धाक नलगाउन चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले एमालेको सूर्य चिन्हमा ग्रहण लागेको भन्दै ओलीले धाक लगाएर हिँडिरहनु नपर्ने बताएका हुन्। आज बुधबार जनकपुरमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले आफ्नो पार्टीप्रति आकर्षण बढिरहेको कुरा सबैले महसुस गरिएको समेत दावी गरेका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीको चुनाव चिन्ह कलम चम्किरहेको र यही मङ्सिर 15 गतेदेखि त्यो चिन्हको स्कटर लिएर आर्थिक सङ्कलन गर्दै नागरिकको घरभरमा पुग्ने अभियान सञ्चालन गर्ने घोषणा समेत गरेका छन्। उनले आफ्नो पार्टीले समाजवादको दिशामा अघि बढ्नका लागि समानता, न्याय, विकास र समृद्धिको विषयलाई केन्द्रबिन्दुमा राखेर अघि बढिरहेको बताएका छन्। अध्यक्ष नेपालले भने समाजवादको दिशामा अघि बढ्नका लागि समानताको, न्यायको, विकासको र समृद्धिको यी 4वटा विषयलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढिरहेको हुनाले भविष्यमा यो पार्टी निकै ठुलो हुन्छ। मैले भन्ने गरेको छु, अब सूर्यको धाक नलगाए हुन्छ, त्यसमा ग्रहण लागिसकेको छ, अब कलम चम्किरहेको छ, सत्य र न्यायको सन्देश दिइरहेको छ। अध्यक्ष नेपालले प्रदेश 2 को नामकरण जनकपुर र राजधानी पनि जनकपुर नै राख्न उपयुक्त हुने धारणा समेत व्यक्त गरेका छन्। उनले मधेस प्रदेश बन्न सक्छ कि सक्दैन भनी स्थानीय सञ्चारकर्मीहरूले सोधेको प्रश्नबारे त्यस सम्बन्धमा राजनीतिक दलहरूबीच छलफल गरेर मात्रै केही बोल्न सकिने जवाब दिएका छन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अहिले प्रधानमन्त्री भन्दा पनि कम नभएको बताएका छन्। कैलालीको भजनी नगरपालिकाको प्रशासकीय भवन उद्घाटनका क्रममा प्रचण्डले आफू प्रधानमन्त्री भन्दा कम नभएको बताएका हुन्। कुनै समय एउटै पार्टीमा रहेर केपी ओलीसँग काम गरेको समयको जस्तो अहिले नभएको भन्दै उनले भने अहिले म प्रधानमन्त्री त छैन, तर पनि प्रधानमन्त्री भन्दा
कम छैन, मसँग पावर छ। साथै अध्यक्ष प्रचण्डले ओलीका कारण राजनीतिक स्थायित्वको आफ्नो सपना साकार हुन नसकेको टिप्पणी गरेका छन्। प्रचण्डले यो गठबन्धन धेरै जाँदैन भन्नेलाई सरकारले जवाब दिन थालेको पनि बताएका छन्। प्रचण्डले गठबन्धन अझै बलियो बन्दै गएको भन्दै दाबी गरेका छन्। कैलाली पुगेर प्रचण्डले भने, अहिले म प्रधानमन्त्री छैन, तर प्रधानमन्त्री भन्दा पनि कम छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू अहिले प्रधानमन्त्री भन्दा कम नभएको बताएका हुन्। त्यस्तै प्रचण्डले न्यायालयको समस्या समाधानका लागि सरकार तयार रहेको समेत स्पष्ट पारेका छन्। बुधबार सुदूरपश्चिम प्रदेशको कैलाली पुगेका अध्यक्ष दाहालले सञ्चारकर्मीको कुराकानीमा अदालतमा देखिएको समस्या राम्रो नभएको भन्दै एक स्तर माथि बढेर समस्या समाधान गर्न तयार रहेको बताएका हुन्। उनले न्यायालयको समस्यामा गठबन्धनका 5 दलहरूले नै गम्भीर ध्यान आकर्षण भएको भन्दै 2 दिनको अवस्था हेरेर समस्या समाधान गर्ने जानकारी दिएका छन्। अध्यक्ष दाहालले अदालतमा ठुलै समस्या हुन्छ भन्ने कतिपयले कल्पना गरेको भए पनि गठबन्धनलाई कुनै ठुलो समस्या सिर्जना हुन्छ भन्नेमा गठबन्धन नरहेको बताएका छन्। अध्यक्ष दाहालले भने, न्याय भनेको सामान्यतया एउटा स्वतन्त्र तर गरिमामय संस्था हो। मानिसहरूले अन्तिममा गएर न्याय खोज्ने भनेको न्यायालय अदालतमा गएर नै हो। तर अदालतभित्र अहिले जे समस्या देखिएको छ त्यो पक्कै राम्रो पनि होइन। त्यसकारण हामीले गठबन्धनको तर्फबाट 5वटै पार्टीको यसमा गम्भीर ध्यान आकर्षण भएको छ। यसको छिटोभन्दा छिटो समाधान हुनुपर्छ भन्ने हामी ठानेका छौँ। यो विषय सकेसम्म अदालतले आफै सल्ट्याउन सक्दा राम्रो हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। आजभोलिको अवस्था हेरेर फेरि गठबन्धनको बैठक बसेर जरुरी परेमा एक स्टेप अगाडि बढेर समस्याको समाधान गर्ने उनले बताएका छन्। त्यतातिर सोचाइ हाम्रो छ। मलाई के विश्वास छ भने केही दिनमा यसले एउटा निकास पाउँछ। यसबाट ठुलै समस्या हुन्छ कि भन्ने कतिपयले कल्पना गरेका छन्। त्यस्तो हुन्छ भन्ने गठबन्धनलाई लागेको छैन। दर्शकबिन, त्यसैगरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुने प्रत्येक र्यालीमा एउटा एम्बुलेन्सको व्यवस्था गरिएको छ। महाधिवेशन उद्घाटन अगाडि चितवनका विभिन्न ठाउँबाट सुरु हुने र्यालीसँग एम्बुलेन्स पनि रहने गरी व्यवस्थापनको काम भइरहेको स्वास्थ्य व्यवस्थापन समिति संयोजक भानु ढकालले बताएका छन्। नवलपुरको गैडाकोट, चितवनको केन्द्रीय बस टर्मिनल चोक, विशाल चोक, आँपटारी चोक, बेल चोक, त्रिचोक सहितबाट निस्कने र्यालीसँगै एम्बुलेन्स पनि रहने ढकालले बताएका छन्। महाधिवेशनको स्वास्थ्य समितिसँगै एम्बुलेन्स रहने ढकालको भनाइ छ। एमालेको महाधिवेशनका लागि प्रयोग हुने एम्बुलेन्ससँगै नेपाल रेड क्रस सोसाइटीको प्राथमिक उपचारको तालमेल लिएका स्वयंसेवकहरू पनि परिचालन हुने भएका छन्। प्रादेशिक रक्त सञ्चार केन्द्र भरतपुरका प्रमुख रमेशकान्त पौडेलले महाधिवेशन उद्घाटन हुने स्थानमा भिआइपी र भिभिआइपीलाई लक्षित गर्दै 2वटा एम्बुलेन्स तयारी अवस्थामा राखिएको बताएका छन्। मञ्चको आडैमा क वर्गको एउटा र ख वर्गको एउटा गरी 2वटा एम्बुलेन्स तयारी अवस्थामा राख्ने पौडेलले बताएका छन्। मञ्चमा हुने विशिष्ट व्यक्तिहरूका लागि लक्षित गर्दै स्वास्थ्य तथा वातावरण सरोकार समाज सौराहाको क वर्गको र रेड क्रस सोसाइटी जिल्ला शाखा चितवनको ख वर्गको एम्बुलेन्स मञ्चलाई लक्षित गर्दै राख्छौँ, पौडेलले भनेका छन्। उद्घाटन सत्र सकिएपछि भने बन्द सत्र हुने स्थान सौराहामा केन्द्रित गरेर एम्बुलेन्स परिचालन गरिने भएको छ। बन्द सत्र अवधिभर सौराहामा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली बस्ने ठाउँमा क वर्गको परिचालन हुने भन्दै पौडेलले थप 4वटा एम्बुलेन्स बन्द सत्र हुने स्थानको नजिकमा रहने बताएका छन्। महाधिवेशनमा प्रतिनिधिहरू बिरामी परेको अवस्थामा उनीहरू बसेकै होटलमा पुगेर थप उपचारका लागि स्वास्थ्य संस्थामा पुर्याउने गरी सौराहामा एम्बुलेन्स पार्किङ गरेर राख्नेछौँ, पौडेलले भनेका छन्। सम्भावित दुर्घटनालाई मध्यनजर गरी मानवीय सेवामा समर्पित भएर महाधिवेशन अवधिभर निःशुल्क रूपमा एम्बुलेन्स सञ्चालन गर्ने भएको छ। बन्द सत्रमा बिरामी भएका प्रतिनिधिहरूलाई चितवनका मेडिकल कलेजमा निःशुल्क उपचार गर्ने गरी सहमति गरिएको समितिका सदस्य डा कृष्ण प्रसाद अधिकारीले जानकारी दिएका छन्। महाधिवेशनमा सबै विषयमा विज्ञ चिकित्सकहरू सहित 250 जना स्वास्थ्य कर्मीको टोली आवश्यक औषधि सहित परिचालन हुनेछ। हामीले उपचार गर्न नसकेको बिरामीलाई भरतपुरको मेडिकल कलेजमा निःशुल्क उपचार गर्ने गरी सहमति भएको छ। बन्द सत्र हल नजिकै स्वास्थ्य समितिले चिकित्सकहरूको टोली राख्ने भएको छ।